हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर क्वेसन नम्बर 8 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेछ, अ फिक्स्ड डिपोजिट सेभिङ स्किम अफ अ ब्याङ्क अफर्स यु टु डिपोजिट ₹20,000 टुडे द्याट विल डबल एक्ज्याक्टली इन 5 इयर भन्दैछ है। तपाईलाई चाहिँ यो फिक्स्ड डिपोजिट सेभिङ स्किमले चाहिँ एउटा ब्याङ्कको फिक्स्ड डिपोजिट सेभिङ स्किमले के अफर गर्दैछ भन्दाखेरि तपाईँले आज 20,000 रुपियाँ जम्मा गर्नुहोस्। त्यो चाहिँ तपाईँको जुन 20,000 जम्मा गर्नुभएको छ त्यो 5 वर्ष पछाडि चाहिँ तपाईँले 20,000 को ठाउँमा 40,000 रुपियाँ ठ्याक्कै डबल भएर चाहिँ पाउनुहुन्छ भनेर क्वेसनले भन्दैछ। अब ए नम्बरमा भन्दैछ, वाट इज द एनुअलाइज यिल्ड अर इन्टरनल रेट अफ रिटर्न अन दिस डिपोजिट स्किम। यो डिपोजिट स्किमको चाहिँ आइआरआर यानि कि इन्टरनल रेट अफ रिटर्न अथवा एनुअलाइज यिल्ड चाहिँ कति हो भनेर क्वेसनले सोध्यो है। जब कि हामीले के भनेको छ क्वेसनले भन्दाखेरि एउटा ब्याङ्कको स्किम छ अरे, ब्याङ्कले अफर गरेको स्किम हो, डिपोजिट सेभिङ स्किम हो अरे, जसमा चाहिँ तपाईँले 20,000 रुपियाँ आज लगानी गर्नुभयो भने त्यसको ठ्याक्कै 5 वर्ष पछाडि चाहिँ तपाईँलाई 20,000 को ठाउँमा 40,000 रुपियाँ रिटर्न गर्ने रहेछ भनेको डबल भएर आउने रहेछ क्या तपाईँको साउँ। त्यसमा चाहिँ अब एनुअलाइज रिटर्न अथवा एनुअलाइज यिल्ड अथवा इन्टरनल रेट अफ रिटर्न चाहिँ कति हुन्छ तपाईँको त्यो डिपोजिट स्किमको ब्याङ्कले जुन दिएको स्किम छ त्यसको एनुअलाइज रेट अफ रिटर्न अथवा इन्टरनल रेट अफ रिटर्न कति हो भनेर सोध्यो। त्यस पछाडि बी नम्बर भन्यो, इफ युवर रिक्वायर्ड रेट अफ रिटर्न इज मिनिमम 12%। यदि तपाईँको आवश्यक प्रतिफल दर चाहिँ 12% छ भने वुड यु एक्सेप्ट दिस अफर भन्दैछ क्या। तपाईँले यो अफर चाहिँ एक्सेप्ट गर्नुहुन्छ त भन्दैछ। अब यो एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न र हामीले निकालेको एनुअलाइज अथवा इन्टरनल रेट अफ रिटर्नलाई कम्पेयर गर्छौँ। अब कम्पेयर गर्दाखेरि हामीले जुन यो निकालेको छ फर्स्टमा क्यालकुलेसन गरेको छ त्यो रिटर्न चाहिँ हाई आयो भने है, त्यो रिटर्न चाहिँ हायर आयो भने यो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा ठुलो आइदियो भने क्या, जस्तो 12% को ठाउँमा 13, 14, 15 अथवा 12.10, 12.50 यसरी आयो भने चाहिँ त्यसलाई हामीले एक्सेप्ट गर्छौँ। तर योभन्दै कम आयो भने चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भनेको आवश्यक प्रतिफल दर भन्दै सानो आउँछ भने चाहिँ हामीले त्यसलाई चाहिँ रिजेक्ट गर्छौँ होइन। अब यो रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरा त हामीले क्वेसनको सल्युसन गरेरै थाहा पाउँछौँ। त्यस कारणले गर्दा अब हामी क्वेसनलाई चाहिँ सर र सोल्युसनतिरै जाउँ है। ल, प्रेजेन्ट भ्यालु भनेको आज हामीले कति लगानी गऱ्यौँ त 20,000 रुपियाँ लगानी गऱ्यौँ। अब फ्युचर भ्यालु अब 5 वर्षको अन्तिममा भनेको छ, जे भए पनि त्यो जति वर्षको अन्तिममा भन्नुहोस् त्यो भनेको हामीले भविष्यमा पाउने पैसा हो। त्यस कारणले गर्दा त्यसलाई फ्युचर भ्यालु भन्यो। डबल हुन्छ अरे, यानि कि 20,000 को डबल कति भयो त 20,000 × 2 40,000 रुपियाँ चाहिँ भयो। 20,000 रुपियाँ आज लगानी गऱ्यौँ, 5 वर्ष पछाडि डबल हुन्छ। यसको मतलब कि फ्युचर भ्यालु चाहिँ 40,000 रुपियाँ हामीले प्राप्त गर्छौँ पछि 5 वर्ष पछाडि। अब टाइम पिरियड अथवा होल्डिङ पिरियड एन भनेको चाहिँ 5 इयर हो। 5 वर्ष हामीले होल्ड गऱ्यौँ यो 20,000 भनेन, हामीले रिटर्नको रूपमा चाहिँ 40,000 पाउने हौँ। त्यस कारणले गर्दा टाइम पिरियड 5 इयर भइहाल्यो। अब एनुअलाइज यिल्ड अथवा आइआरआर अन दिस डिपोजिट स्किम विल बी, अब पिबी इक्वल टु एफबी 1 + आइआरआर पावर एन, यो हामीले फर्मुला लेखेको थियौँ है। पिबी इक्वल टु एफबी 1 वा एफबी डिभाइड 1 + आइआरआर पावर एन। प्रेजेन्ट भ्यालु कति छ हाम्रो 20,000 रुपियाँ छ, फ्युचर भ्यालु 40,000 छ, 1 + आइआरआर को पावर 5। ठिक छ। अब के गर्छौँ भने यो 1 + आइआरआर को पावर 5 यसको मुनि त 1 हुन्छ, यसलाई मल्टिप्लाई गर्छ भनेको 20,000 ब्राकेट 1 + आइआरआर को पावर 5 इक्वल टु 40,000 × 1 भनेको कति भयो त 40,000 भयो है। 40,000 भयो, यो 4 लाख भयो, 40,000 भयो। अब हामीले के गर्ने त भन्दा यो 20,000 यहाँनिर मल्टिप्लिकेसनको रूपमा छ, यसलाई चाहिँ यता डिभाइडमा लगिदिने, डिभाइडमा लान मिल्छ क्या। 1 + आइआरआर को पावर 5 इक्वल टु चाहिँ 40,000 डिभाइड बाई 20,000 गर्न सक्छौँ। भनेको कति भयो, यो र काटिहाल्यो, 2 × 2 = 4 भनेको 1 + आइआरआर को पावर 5 इक्वल टु 2 भयो। ठिक छ। अब यति भएपछि यसको पावर जहिले पनि 1 हुन्छ है, यसको पावर जहिले पनि 1 हुन्छ। यसरी भ्यालु भएको छ भने, सिङ्गल भ्यालु छ भने त्यसको पावर जहिले पनि 1 हुन्छ। अब हामी के गर्न सक्छौँ भने 1 + आइआरआर को इक्वल टु चाहिँ 2 को पावर 1 अनि डिभाइडेड बाई, यो अब पावर यहाँ मल्टिप्लिकेसन रूपमा छ, पावरमा छ, यो चाहिँ उतापट्टि जाँदाखेरि डिभाइडमा हुन्छ, पावर 1/5 भयो। यहाँनिर हामीले यति गरेका छौँ है। अब हामी क्यालकुलेटर थिच्छौँ, अहिले त हामीलाई सजिलो छ नि त। अब के गर्छौँ भने 2
पावर यसले पावरलाई जनाउँछ, यसले यो x पावर 0 जस्तोले। अब 1 यसले आफै ब्राकेट ओपन गरिदिन्छ है, यो क्यालकुलेटरले आफै ब्राकेट ओपन गरिदिन्छ। अर्को क्यालकुलेटरमा ब्राकेट ओपन भएन भने पनि तपाईँले ब्राकेट ओपन गर्नु होला। यहाँनिर चाहिँ यस्तो सिम्बल हुन्छ ब्राकेट ओपन, अनि 1/5 गरिदिने, ब्राकेट क्लोज गर्ने, गर्दाखेरि तपाईँ कति आयो 1.1486 आयो है, 1.1487 राख्यो। 1 + IRR = कति भयो त 1.1487 आयो। अब IRR हामीले त निकाल्नु पर्ने के छ त IRR मात्रै छ। 1 + IRR = चाहिँ 1.1487 आयो। अब हामीले निकाल्नु के छ अरे त IRR मात्रै निकाल्नु छ। IRR मात्रै निकाल्नु भएको कारणले गर्दा यो IRRलाई जस्ता तस्तै राखिदिने, यो +1 लाई बराबरदेखि उता लगिदिने भनेको 1.1487। अब +1 बराबरदेखि उता जाँदा के भयो त -1 भयो। अब IRR = चाहिँ 0.1487 अथवा 14.87% चाहिँ आयो है, 14.87% चाहिँ हाम्रो IRR आयो। अब क्वेसनले के भनेको थियो भने तपाईँको चाहिँ मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न अथवा रिक्वायर्ड रेट अफ रिटर्न आवश्यक प्रतिफल दर चाहिँ 12% हो भने तपाईँले त्यो प्रोजेक्टलाई अथवा त्यो इन्भेस्टमेन्टलाई एक्सेप्ट गर्ने कि नगर्ने, त्यो डिपोजिट स्किमलाई ब्याङ्कले जुन प्रोभाइड गरेको डिपोजिट स्किम छ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न त भनेर क्वेसनले सोधेको थियो। अब हाम्रो जब कि यो IRR कति रहेछ त 14.87% रहेछ, 14.87 चाहिँ ब्याङ्कले दिँदैछ, हामीले चाहिँ मिनिमम कति छ त 12% मात्रै छ भनेपछि हामीले 12% अहिले छ, 14.87% ब्याङ्कले दिँदैछ भने त हामीले एक्सेप्ट गर्ने नि त, किनभने त त्यहाँनिर हामीले नाफा कमाउने भयौँ। त्यस कारणले गर्दा अब यहाँनिर भनियो इफ रिक्वायर्ड रेट अफ रिटर्न इज मिनिमम 12%, आवश्यक प्रतिफलको दर चाहिँ 12% मिनिमम हो भने वी वुड एक्सेप्ट दिस अफर, हामीले त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्छौँ। किन एक्सेप्ट गर्छौँ भन्दा बिकज इट्स एनुअलाइज यिल्ड अर IRR इज 14.87%, यसको एनुअलाइज यिल्ड अथवा IRR भनेको चाहिँ कति छ त 14.87 छ, विच इज हायर देन रिक्वायर्ड रेट अफ रिटर्न। यदि रिक्वायर्ड रेट अफ रिटर्न भन्दा हायर छ हाम्रो जुन निक्लेको एक्सेप्ट जुन प्रोजेक्ट हामीलाई दिएको थियो अफर गरेको थियो त्यसको भ्यालु अथवा त्योबाट आउने रिटर्न अथवा IRR चाहिँ हायर छ भने हामीले त्यसमा के गर्छौँ एक्सेप्ट गरिदिन्छौँ। यदि यो 12 भन्दा सानो आएको थियो भने फेरि हामीले रिजेक्ट गर्थ्यौँ, हामीलाई पनि त घाटा खानु त होइन। यो बराबर भयो अथवा योभन्दा ठुलो भएन, बराबर भयो भनेको कन्डिसन पनि हुन्छ, बराबर भयो भने त हामीले लगानी गर्दै पनि फरक परेन, बराबर भन्दा सानो भयो अथवा योभन्दा सानो भइदियो भने त हामीलाई घाटा हुन्छ, घाटा हुँदा त किन लगानी गर्ने अथवा त्यसलाई किन चुज गर्ने त त्यो प्रोजेक्टलाई भन्ने कुरा हो क्या, त्यो प्रोजेक्टलाई किन चुज गर्ने। अब योभन्दा ठुलो भयो भने चाहिँ ओके अभियसली चुज गर्छौँ। किन चुज गर्छौँ त भन्दाखेरि जसको प्रतिफल चाहिँ हाम्रो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भन्दा ठुलो छ, त्यसले चाहिँ हामीलाई फ्युचरमा गएर नाफा कमाइदिन्छ, नाफाको रूपमा लगिदिन्छ है, हामीलाई फाइदा हुन्छ भने त हामीले त्यहाँ त लगानी गर्छौँ नि त। त्यस कारणले गर्दाखेरि वी वुड एक्सेप्ट दिस अफर भनिदिउँ, त्यो ब्याङ्कले दिएको अफरलाई हामीले एक्सेप्ट गऱ्यौँ। ल यसरी यो हाम्रो क्वेसन नम्बर 8 पनि सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, थ्याङ्क यू।